रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बाढी पहिरोमा परेर पछिल्लो 4 दिनमा 56 जनाको मृत्यु, 39 जना बेपत्ता, 40 घाइते। मनसुन सुरु भएपछि देशभर 163 वटा पहिरो। नेपाल र नेपालका नेतालाई जोडेर भारतीय सञ्चार माध्यमबाट प्रसारित सामग्री आपत्तिजनक भएको सरकारको भनाई। भारतलाई कूटनीतिक नोट पठाउँदै सरकारले भन्यो, भारतीय मिडियाले लक्ष्मण रेखा नागे। कृषि कर्जाको नेतृत्व कृषि विकास बैंकलाई दिने राष्ट्र बैंकको तयारी। पछिल्लो 4 वर्षमा 23,000 बढी किसानलाई अनुदानको कर्जा वितरण गरेको तथ्याङ्क। कोरोना भाइरस महामारीका कारण विश्वभरका व्यापारिक संगठनहरूले यो वर्षको अन्त्यसम्ममा 10 खर्ब डलरको ऋण बेहोर्नुपर्ने एक अध्ययन प्रतिवेदन सार्वजनिक। र प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सेनललाई पराजित गरेपछि च्याम्पियन्स लिग खेल्ने टटनह्यामको सम्भावना कायमै। लेस्टर सिटी पनि बर्नमाउथसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। बाढी र पहिरोमा परि 4 दिनमा 56 जनाको मृत्यु भएको छ। संखुवासभाको सिलिचोङमा पहिरोमा पुरिएकाको उद्धार गर्न खटिएका एक स्थानीयको पनि मृत्यु भएको छ। गृह मन्त्रालयको आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी वस्तीका अनुसार बुधबार यता 39 जना बेपत्ता, 40 जना घाइते छन्। बगेका र भत्किएका घरको यकिन भने संख्या प्राप्त भइ नसकेको मन्त्रालयले जनाएको छ। घटनास्थलबाट प्राप्त विवरण अनुसार हालसम्म 101 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। बाढी र डुबानले प्रदेश 2 का सबै जिल्ला र प्रदेश 1 को झापामा बढी असर गरेको छ। आइतबार मात्रै सप्तकोशीमा आएको बाढीका कारण गोबरगाडामा 32 भन्दा बढी परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। रौतहट गौरका 300 बढी परिवारलाई स्थानान्तरण गरिएको वस्तीले जानकारी दिनुभयो। असार 24 गते रातिबाट आएको वर्षाले निम्ताएको बाढी पहिरो र डुबानका कारण सिन्धुपाल्चोकको म्याग्दी, कास्की, रुकुम पश्चिम, संखुवासभा, गुल्मी लगायत 10 जिल्ला बढी प्रभावित छन्। पहाडी भेगका अन्य 5 जिल्लामा पनि धनमालको क्षति भएको छ, तर ती जिल्लामा बेलैमा सावधानी अपनाएका कारण मानवीय क्षति भने भएन। उहाँले भन्नुभयो, बाढी र पहिरोको असर बढ्दै गएको छ। बेपत्ता मानिसको खोजी कार्य जारी छ। जहाँ जहाँ मानिस बेपत्ता भएका छन् त्यहाँ खोजी कार्य जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने देखिन्छ। यसैबीच मनसुन सुरु भए बाढी पहिरो र डुबानबाट देशभर 85 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार हालसम्म 82 जना घाइते छन्, 40 बेपत्ता छन्। बाढी र पहिरोमा फँसेका 309 जनालाई सकुशल उद्धार गरिएको प्रहरी प्रवक्ता डीआईजी नीरज बहादुर शाहीले बताउनुभयो। पूर्वी झापामा मनसुन प्रवेश गरेको भोलिपल्टै जेठ 31 गते साँझ परेको हात्तीसुँडे वर्षा अर्थात हात्तीको सुँडबाट निस्किएको पानीको मात्रा जत्रो वर्षाले पर्वतको सरुन्चोर दुरुङमा डाँडादेखि बग्दै आएको पहिरोले 3 वटा घरगोठ बगायो। पहिरोमा 9 जनाले ज्यान गुमाए। 9 वटा घर उच्च जोखिममा र 45 घर जोखिममा छन्। विज्ञहरूले मनसुनकै अवधिमा फेरि पनि पहिरोको जोखिम रहेको बताइरहेका छन्। सो क्षेत्रको स्थलगत अनुगमन गरेका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार पहाडी बस्ती भए पनि प्राविधिक रूपमा सरुन्चोर पहिरोको जोखिममा पर्ने देखिन्न। उहाँले भन्नुभयो, गाउँमाथि घना वन छ, जमिनको भिरालोपन पनि पहिरोका लागि जोखिम मानिने भन्दा निकै कम देखिन्छ। गाउँ फराकिलो ठाउँमा थपक्क बसेको छ, तर एकै स्थानमा केन्द्रित भएर हात्तीसुँडे वर्षा भएकाले भेल पहिरो अर्थात डेब्रिज फ्लो गयो र क्षति हुन गयो। उहाँका अनुसार सामान्यतया ठूलो रुख र बाक्लो जंगल भएको ठाउँ पहिरोका हिसाबले सुरक्षित मानिन्छ, तर डेब्रिज फ्लोले ठूला ठूला रुखलाई जरैदेखि उखेलेर सोत्तर बनाउँदै बगाउने भएकाले क्षति गर्ने सम्भावना बढ्ता हुन्छ। घना वन भएकै क्षेत्रमा 500 मिटर लामो पहिरो गएपछि सो पहिरो र त्यही प्रकृतिको अन्य पहिरोबारे अध्ययन गर्न प्राधिकरणको नेतृत्वमा शहरी विकास मन्त्रालय र वन तथा भू संरक्षण र खानी तथा भूगर्भ विभागका प्राविधिक रहेको एक कार्यदल बनाइएको छ। कार्यदलले त्यस्ता पहिरोबारे अध्ययन गरिरहेको छ। यसअघि पनि मनसुनको अवधिमा काठमाडौँको मातातीर्थ, चितवनको लोथर, ललितपुरको लेले, मकवानपुरको कुलेखानी, स्याङ्जा, गोर्खा, कास्की लगायत जिल्लामा दुर्लुङमा जस्तै भेल पहिरोले धनजनको क्षति गरेको थियो। प्राधिकरणका अनुसार मनसुन सुरु भएदेखि हिजोसम्म देशभर 163 वटा पहिरो गएका छन्। त्यसमा 76 जनाले ज्यान गुमाएका छन् भने 22 घर आंशिक र 128 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। प्रवेश लगत्तै सक्रिय भएको मनसुनमा देशभर डेब्रिज फ्लो र चट्टानी पहिरो अर्थात फ्र्याक्चर रकको प्रकोप देखिएको विज्ञको विश्लेषण छ। पर्वत, पाल्पा, गुल्मी, सिन्धुपाल्चोक, कास्की, लमजुङ, म्याग्दी, जाजरकोट, संखुवासभा लगायत स्थानमा पहिरोले धेरै क्षति गरेको छ। नेपाल भूगोल समाजका अध्यक्ष समेत रहेका प्राध्यापक नरेन्द्र राज खनालले भन्नुभयो,
ती स्थानको पहिरो हेर्दा प्रकृति उस्तै देखिन्छ। डेभ्रिज फ्लो र चट्टानी पहिरोले तल्लो तटीय क्षेत्रका बस्तीलाई धेरै क्षति गरेको छ। सिन्धुपाल्चोकमा सन् 2014मा जुरे र यसै साता 12 भोटेकोशी क्षेत्रमा पनि डेभ्रिज फ्लो र चट्टानी पहिरो गएको छ। खनालका अनुसार विगतमा नेपालका विभिन्न स्थानका पहिरोबारे गरिएको अनुसन्धानले पनि जंगलले ढाकेको क्षेत्रमा पहिरोको सम्भावना 28% हुने देखाएको छ। सप्तकोशीको भेल पश्चिममा तटीय क्षेत्र सोझिएपछि हिजो सुनसरीको बरहा क्षेत्र नगरपालिका 6, 9 र उदयपुरको बेलका नगरपालिका 2 र 3 मा पर्ने श्रीलंका टापुको चिलिया बस्तीका 15 परिवार विस्थापित भएका छन्। बरहा क्षेत्र 6 का वडा सदस्य श्याम लिम्बुका अनुसार 11 परिवारका आफन्त कहाँ सरिसकेका छन्, बाँकीलाई सार्ने तयारी भइरहेको छ। कटान भइरहेकाले चिलिया टापुमा बाढ़ी पस्ने खतरा बढ़ेको उहाँले बताउनुभयो। भारतको कोशीमा निर्माण गरेको पाइलट च्यानलले बहावको धार परिवर्तन गर्दा पश्चिम तटीय क्षेत्रमा दबाव बढ़ेको हो। पूर्वी तटीय क्षेत्रमा बाँध मर्मत हुँदा कोशीको भेल पश्चिम हानिएको छ। बाँध मर्मत सम्हार भारतीय कोशी योजना अन्तर्गत हुने गरेको छ। बाँधलाई पानीको वेगबाट जोगाउने संरचना स्पर नम्बर 13 RD को सामुन्ने पश्चिमपट्टि श्रीलंका टापुमा कटान भइरहेको बरहा क्षेत्र नगर प्रमुख निलम खनालले बताउनुभयो। लगातारको झरीसँगै पहिरो खस्दा सिलिचोङ गाउँपालिका 1 बेसिन्दामा 9 घर बगाएका छन्। शनिबार राति करिब 1 बजे भएको घटनामा 11 जना बेपत्ता भएका छन् भने 4 जनालाई स्थानीयले जीवितै उद्धार गरेका छन्। बिरालो पाखामा रहेको बेसिन्दा गाउँमा 86 परिवारको बसोबास थियो। मध्यरात ठूलो आवाजका साथै पहिरो खसेका बेला सबै निन्द्रामा रहेको 79 वर्षीय गोबासिङ राईले बताए। पहिरोमा खसेर घरैमा पुरिएको अवस्थामा उद्धार गरिएका राई गम्भीर घाइते छन्। स्थानीय हस्तमान राईका अनुसार पहिरोमा परेर घाइते गोबासिङसँगै भीमसरी राई, फुलमाया र भीमबहादुर राईलाई जीवितै उद्धार गरिएको हो। पहिरोमा परेकालाई गाउँलेले उद्धार थाल्दा सुरक्षाकर्मीको टोली पुगिसकेको थिएन। घटनापछि 349 जना गाउँलेलाई उद्धार गरेर 1.5 घण्टा टाढाको चित्रेमा स्थानीय विद्यालय र स्थानीयका 4-5 वटा घरमा राखिएको छ। नेपाल र नेपालका राजनीतिज्ञहरूलाई जोडेर भारतीय सञ्चार माध्यमबाट प्रसारित आपत्तिजनक सामग्रीको विरोधमा नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। दिल्ली स्थित नेपाली दूतावासले शुक्रबार भारतीय विदेश मन्त्रालय मार्फत त्यस्तो नोट दिएको हो। नोटमा केही भारतीय सञ्चार माध्यमबाट प्रसारित घृणित सामग्रीप्रति भारत सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै ती सामग्रीहरू गलत, आधारहीन र असंवेदनशील भएको तथा नेपाली जनता र नेतृत्वको अपमान गरेको जनाइएको छ। नोटमा उल्लेख छ, यस किसिमका सामग्रीलाई लिएर भारतीय विदेश मन्त्रालय मार्फत भारत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौं। साथै यस्ता सामग्रीले भ्रम सृजना गर्नुका साथै सभ्य समाजको सामाजिक मर्यादा र शिष्टाचारको समेत ख्याल नगर्नुका साथै नेपालीको भावना र नेपाली नेतृत्वको व्यक्तित्वमा समेत चोट पुगेको छ। नोटमा नेपालले भारतीय मिडियाबाट प्रसारित समाचार सामग्रीहरू आपत्तिजनक र निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रताको लक्ष्मण रेखा समेत नाघेको जनाइएको छ। नोटमा छ, दुई देशबीचको गहिरो र बहुआयामिक सम्बन्ध, विशेष गरी समान सार्वभौमिकता, मित्रता र एक अर्काका रुचि र चासोको पारस्परिक सम्मानमा आधारित छन्। तिनलाई थप सुदृढ बनाउन मिडियाको ठूलो भूमिका हुन्छ। हामी प्रेस स्वतन्त्रताको सम्मान गर्छौं। मिडियाले शिष्टता र मर्यादाको सीमा नाग्नु हुँदैन। तर भारतीय मिडियाबाट प्रेस स्वतन्त्रताको लक्ष्मण रेखा नाग्ने काम भएको छ। नेपालका अर्का मित्र राष्ट्रका प्रतिनिधिलाई अनावश्यक रूपमा विवादमा तान्ने काम भएकोमा समेत आपत्ति जनाइएको छ। नेपालका सम्बन्धमा भारतीय मिडियाबाट प्रसारित आपत्तिजनक सामग्री विरुद्ध तत्काल कदम चाल्न र त्यस्ता सामग्रीले भविष्यमा भारतीय मिडियामा स्थान नपाउने सुनिश्चितता समेत गर्न नोटमा आग्रह गरिएको छ। मुलुकमा प्रयोगशालाबाट प्रमाणित कोरोना संक्रमित मध्ये बढ़ी उमेर समूहका व्यक्तिमा मृत्युदर धेरै देखिएको छ। कोरोनाको राष्ट्रिय औसत मृत्युदर 0.23% मात्र देखिए पनि 51 वर्ष माथिकामा मृत्युदर 1.69% छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले कोरोनाबाट बुढापाका दीर्घरोगीको स्वास्थ्य जोखिममा रहेको बताउनुभयो। हालसम्मको विवरण अनुसार 51 देखि 60 वर्षमा 1.44, 61 देखि 70 वर्ष उमेर समूहको 1.88,
3.5%, 71देखि 80 वर्षमा 3.92% र 80 वर्षमाथिकाको उमेर समूहको मृत्युदर 8.33% छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हालसम्म संक्रमित 16,801 जना मध्ये 8,589 जना अर्थात 51.1% निको भएका छन्। संक्रमित मध्ये हालसम्म 38 जनाको मृत्यु भएको छ। मुलुकमा 40 वर्षसम्मका 13 जना र 41 वर्षमाथि उमेर समूहका 25 जना संक्रमितको मृत्यु भएको छ। 21 देखि 30 वर्ष समूहका 6,281 जनामा संक्रमण भएकामा 6 जनाको मृत्यु भएको छ। 31 देखि 40 वर्षसम्मका 3,873 जनामा संक्रमण भएकामा 3 जना, 41 देखि 50 वर्षसम्मका 1,682 जना संक्रमित भएकामा 10 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 51 देखि 60 वर्षसम्मका 621 जना संक्रमित भएकामा 9 जना, 61 देखि 70 वर्षसम्मका 200 जना संक्रमित भएकामा 3 जना, 71 देखि 80 वर्षसम्मका 51 जना संक्रमित भएकामा 2 जना र 80 वर्षमाथिका 12 जना संक्रमित भएकामा 1 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी प्रदेश 5 मा 10 जनाको मृत्यु भएको छ। बागमतीमा 9, सुदूरपश्चिममा 6, गण्डकीमा 5, प्रदेश 2 र कर्णालीमा 4 जनाको मृत्यु भएको छ। जनस्वास्थ्यविद डाक्टर राजेन्द्र विशीले 50 वर्ष माथिका उमेर समूहलाई कोरोना संक्रमणको जोखिम बढ़िरहेको बताउनुभयो। उहाँले सो समूहका व्यक्तिले संक्रमणबाट जोगिन विशेष ख्याल राख्नुपर्ने बताउनुभयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका जनस्वास्थ्य अधिकृत रामकुमार महतोका अनुसार हाल मुलुकमा 15 देखि 54 वर्ष उमेर समूहमा सबैभन्दा बढी संक्रमित देखिए पनि स्वास्थ्य जटिलता पाएको उमेरका व्यक्तिमा बढी छ। मुटुरोग विशेषज्ञ एवं फिजिशियन डाक्टर ओम मूर्ति अनिलले पनि हाल मुलुकमा मृत्युदर उमेर अनुसार बढ्दो देखिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। पछिल्लो केही दिन यता मुलुकमा कोरोना भाइरसका संक्रमितको संख्या घट्दो क्रममा रहेको दावी सरकारले गरेको छ। लक्षण देखिएका बिरामीको मात्रै परीक्षण गर्दै आएका कारण कोरोना संक्रमितको संख्यामा कमी आएको हो। त्यसैले अचेल क्वारेन्टिनमा बसेका तर लक्षण नदेखिएकाहरू धमाधम घर फर्कन थालेका छन्। परीक्षण नै नगराई क्वारेन्टिनबाट सिधै घर पठाउँदा समुदायमा कोरोना भाइरस संक्रमण फैलने खतरा बढेको भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। पछिल्लो केही दिन यता नेपालमा कोरोना भाइरस संक्रमितको संख्या घट्दै गएको छ। केही दिन यताको सरकारी तथ्याङ्क अनुसार असार 24 गते 255, 25 गते 108, 26 गते 118, 27 गते 70 र 28 गते 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपालमा हालसम्म भारत लगायतका तेस्रो मुलुकबाट आएका व्यक्तिमा मात्र कोरोनाको संक्रमण पुष्टि भएको छ। जनस्वास्थ्य विज्ञका अनुसार नेपालमा अहिलेसम्म समुदायमा संक्रमण फैलिएको छैन। उपत्यकामा यसको झिल्को मात्रै देखिएको छ। भारतबाट नेपाल भित्रिनेको आएको कमीले पनि संक्रमितको संख्या घट्नमा मद्दत पुगेको विज्ञहरूले बताएका छन्। पछिल्लो समय सरकारले कोरोना परीक्षणको दायरा घटाउनु नै संक्रमितको संख्यामा कमी आउनुको मुख्य कारण भएको उनीहरू बताउँछन्। समुदायमा परीक्षणको दायरा बढाउने हो भने समाजमा संक्रमणको स्तर पहिचान हुने बताउँछन् जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे। समुदायमा पनि जाँते मान्छेको भिडभाड हुन्छ, जो चाहिँ मास्क लगाउँदैन, जो चाहिँ सामाजिक दूरी चाहिँ कायम गर्न चाहिँ असम्भव हुन्छ। त्यस्तो ठाउँहरूमा परीक्षण गर्ने हो भने चाहिँ हाम्रो समाजमा चाहिँ कुन स्तरमा छ संक्रमण भन्ने कुरो थाहा हुन्छ। परीक्षणले खासै परीक्षण हुँदै नभएको अवस्थाले गर्दाखेरि चाहिँ संक्रमित नदेखिएको हो र भोलि चाहिँ जस्तो चाहिँ संक्रमितको संख्या चाहिँ रियलमा के छ भन्नको लागि कम्तीमा पनि 2% पपुलेसन परीक्षण गर्ने हो भने चाहिँ रियल आँकडा आउँछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको लक्षण नदेखिएका बिरामीको कोरोना परीक्षण बन्द गरेको छ। स्थानीय संक्रमण रोकथामका लागि सरकारले विदेशबाट आएका व्यक्तिलाई 14 दिन क्वारेन्टिनमा राखेर मात्र घर पठाउने गरेको छ। ती मध्ये संक्रमणको लक्षण देखिएकालाई पीसीआर र नदेखिएकालाई आरडीटी विधिबाट परीक्षण गर्ने गरिएको छ। क्वारेन्टिनमा भएका व्यक्तिको मात्र परीक्षण गरेको भए पनि संक्रमितको अवस्था पहिचान हुन सक्ने बताउँछन् जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्त। स्थानीय तहको संक्रमणलाई चाहिँ क्याप्चर गर्नको लागि चाहिँ कति प्रयास गरेका छौँ त्यसको तथ्याङ्कहरू हामीसँग छैन। त्यही क्वारेन्टाइनमा भएकोहरूलाई मात्रै पनि हामीले चाहिँ समयमै परीक्षण गर्न सकेको भए पनि हामीलाई अहिलेको यो एउटा स्थिति त थाहा हुन्थ्यो नि त। क्वारेन्टाइनमा भएका व्यक्तिहरूको त हामीले परीक्षण गर्नु नै पर्थ्यो, किनभने अहिलेसम्म चाहिँ अत्याधिक बहुसंख्यक रूपमा त क्वारेन्टाइनबाटै हामीले फेला पारेका छौँ। कोरोना परीक्षणको दायरा बढाउन माग गर्दै विज्ञहरूले सरकारलाई पटक पटक सुझाव दिएका थिए, तर ती कार्यान्वयन भएनन्। अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीहरूमा समेत संक्रमण देखिएको अवस्थामा संक्रमण घटेको भन्न नमिल्ने संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले बताउनुभयो। अधिकांश संक्रमित लक्षणविहीन भएको अवस्थामा आयातित संक्रमण चुनौतीपूर्ण
हुन सक्ने उहाँले बताउनुभयो। कसैलाई ज्वरो र डायरिया छ भने पनि परीक्षण गर्न पाइँदैन, किनभने कोरोना भाइरसमा त डायरिया पनि हुन्छ। खोकी लागेको छ र डायरिया भएको छ भने पनि परीक्षण गर्न पाइँदैन, ज्वरो र खोकी नै हुनुपर्छ। यस्ता निश्चित कुराहरू राखेको छ कि जसले गर्दा यो अधिकांश मान्छेलाई परीक्षण गर्न मिल्दैन। अर्को कुरा चाहिँ हामीले संक्रमण घट्यो भन्नलाई चाहिँ अर्को तरिकाले पनि सोच्न सक्छौँ। महामारीको एउटा आफ्नो मोमेन्टम छ, अब त्यसलाई घटाउन चाहिँ यी कुरा गर्नुपर्ने रहेछ भनेर पनि देखिएको छ होइन। त्यो घटाउन गर्नुपर्ने कुरा चाहिँ अलि एकदम व्यापक रूपमा परीक्षण गर्ने, अधिकांश संक्रमित मान्छे पहिचान गर्ने, सकेसम्म चाँडो रिपोर्ट दिने, ताकि एकदम चाँडो कन्ट्याक्ट ट्रेसिङ गरेर सबैको क्वारेन्टाइन आइसोलेसन गर्ने। अब हाम्रोमा संक्रमित जो भेटिन्छ तिनीहरूको कसैको कन्ट्याक्ट देखिएको छैन, उनीहरूकोलाई कसबाट सर्यो भन्ने थाहा छैन। त्यसको अर्थ समुदायमा थुप्रै मान्छे छन् भने त्यसबाट अनुमान गर्नु पर्यो एकातिर। अनि अर्को रिपोर्ट 10 दिनपछि आउँछ, 10 दिनपछि रिपोर्ट आउँदा त्यो जसलाई सर्नुपर्ने हो सरिसकेका हुन्छ, कन्ट्याक्ट ट्रेसिङ गर्नै पाएन भने चाहिँ गर्नुपर्ने सबै काम हामीले राम्रोसँग गरेका छैनौँ। अनि संक्रमण चाहिँ आफै घट्यो भनेर कसरी भन्ने? असारबाट दैनिक 15,000 जनाको PCR परीक्षण गर्ने बताएको सरकारले अहिले दायरा घटाएर संक्रमितको संख्या कम भएको देखाउन खोजिएको छ। पछिल्लो 24 घण्टामा करिब 4,000 जनाको मात्र PCR परीक्षण भएको बताउँछन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 3,916 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। कोरोना परीक्षणको दायरा बढाउन माग गर्दै विज्ञहरूले सरकारलाई पटक पटक आग्रह गर्दै आएका छन्। आफूहरूले दिएको सुझाव कार्यान्वयनमा सरकार उदासीन देखिएको गुनासो विज्ञहरूको छ। PCR परीक्षण बढाउन माग गर्दै हजारौं सर्वसाधारण सडकमा समेत उत्रिए, तर सरकारले भने परीक्षणको दायरा घटाएर संक्रमितको संख्यामा कमी आएको देखाउन खोज्दैछ। सरकारी हेलचेक्राइका कारण भोलिका दिनमा कोरोना संक्रमणले समुदायमा भयावह रूप लिन सक्ने खतरा विज्ञहरूले औल्याएका छन्। यसमा नागरिक पनि उत्तिकै सचेत हुनुपर्ने उनीहरूको सुझाव छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। परिवर्तित नाम कर्णाली साई नेपाल वायु सेवा निगमको सहायक चौथो तहको परीक्षा दिन 2076 साल जेठ 11 मा परीक्षा केन्द्र पुगिन्। वस्तुगत परीक्षाको उत्तर पुस्तिका सबै प्रश्नको उत्तर अंग्रेजी सी लेखिन् र बाहिर निस्किन्। उनलाई सबै प्रश्नको उत्तर सी लेख्न उनकै बुबा मिमबहादुर साईले सल्लाह दिएका थिए। पछि ती सबै उत्तर मिलेको भेटियो। शाखा अधिकृत मिमबहादुर लोकसेवा आयोगको सुरक्षा निकाय तथा संगठित महाशाखा अन्तर्गत लिखित नतिजा तयारी शाखामा कार्यरत थिए। उनी त्यहाँ कार्यरत रहेकै अवस्थामा छोरी कर्णालीले नेपाल वायु सेवा निगमको सहायक चौथो खरिदार सरहको परीक्षा दिएकी थिइन्। उनले वस्तुगत प्रश्नका सबै 50वटै प्रश्न मिलाएकी थिइन्। अन्तर्वार्ताका लागि छनौट सूचीको पहिलो नम्बरमा उनको नाम निस्कियो। त्यही सूची बोकेर मिमबहादुर सूचना प्रकाशन गर्ने निर्णयको प्रस्ताव बोकेर सचिव आनन्दराज ढकालको कार्यकक्षमा पुगे। नतिजा सार्वजनिक गर्नु अघि आयोगले धेरै पटक रुजु गर्छ, त्यसपछि मात्रै अन्तिम स्वीकृतिका लागि फाइल सचिव समक्ष पुग्छ। त्यसक्रममा सचिव ढकालले कहिलेकाहीँ नतिजाको प्राप्ताङ्क र शंका लागेमा अन्य विवरणमाथि सोधखोज गर्थे। नेपाल वायु सेवा निगमको परीक्षामा सबै उत्तर मिलाएकी कर्णालीको प्राप्ताङ्क देखेर ढकालले अचम्म माने। उनले कर्मचारीलाई त्यसबारे केरकार गरे, तर अधिकृत मिमबहादुरले कुनै गडबड नभएको दावी गर्दै जसरी पनि त्यही दिन लिखित परीक्षाको नतिजा सार्वजनिक हुनुपर्ने अडान राखे। उनको अस्वाभाविक गतिविधिपछि त्यो दिन कुनै निर्णय भएन, बरु प्राप्ताङ्क रुजु गर्ने र उत्तर पुस्तिका समेत फेरि हेर्न निर्देशन भयो। त्यही क्रममा छानबिन हुँदा कर्णालीले वस्तुगत प्रश्नको सबै उत्तरमा अंग्रेजी सी लेखिएको र पछि त्यसमा थपेर ए, बी र डी बनाइएको देखियो। परीक्षार्थीले कुनै उत्तर नलेखेर खाली छोडे। परीक्षा केन्द्रमा खटिने आयोगका कर्मचारीले खाली ठाउँमा रातो मसी लगाएर कोरिदिने भए पनि सबैमा सी उत्तर लेख्न लगाएर पछि आफू अनुकूल हुने गरी एबीडी बनाइदिएको फेला परेको स्रोतले बताएको छ। परीक्षा केन्द्रबाट उत्तर पुस्तिका संकलन भइसकेपछि कोडिङ गर्ने क्रममा मेमबहादुर स्वयं वा उनीसँग मिलेमतो गर्ने अरूको एक कर्मचारीले अक्षर थपिदिएको पाइएको छ। आयोगमा कार्यरत कर्मचारी आफै वा आफ्नो नजिकका नातेदारले परीक्षा दिनुपर्ने आयोगमा निवेदन दिई सूचित गर्नुपर्ने व्यवस्था छ। अधिकृत मेमबहादुरले पनि त्यसै गरी निवेदन दिएको स्रोतले बतायो। स्रोतले भन्यो त्यति हुँदाहुँदै पनि उनले कसरी प्रत्यक्ष सामेल भएर उत्तर पुस्तिका फेरबदल गरे आश्चर्यजनक छ। यो घटनापछि आयोगले वस्तुगत उत्तर दिँदा स्मल नभई क्यापिटल ए, बी, सी, डी मा लेख्नुपर्ने भनी नियम बनाएको छ। क्यापिटलमा लेख्दा फेरबदल गर्न त्यति सहज हुँदैन। आयोगले ती परीक्षार्थीको सबै प्रक्रिया रद्द गरेको छ। आयोगले गत माघ 1 गते सूचना नै निकालेर कर्णालीको उत्तर पुस्तिका रद्द गरिएको जनाएको थियो। छानबिनपछि आयोगले अधिकृत मिमबहादुरलाई 5 वर्ष ग्रेड र बढुवा पनि रोक्का गर्ने तयारी गरेको छ।
राष्ट्रिय जनता पार्टी राजपा र संघीय समाजवादी पार्टी एकीकरण भएर बनेको जनता समाजवादी पार्टी जसपाले वैधानिकता पाएको छ। निर्वाचन आयोगले 2 राजनैतिक दल एकीकरण भएर नयाँ दल निर्माण भएको प्रमाणपत्र हिजो प्रदान गरेको छ। राजपा र समाजवादी बीच गत वैशाख 10 गते एकीकरण घोषणा गरिएको थियो। विदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गर्न सरकारले तेस्रो पटक एक साताका लागि तालिका थपेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले तयार पारेको नयाँ तालिका अनुसार असार 31 देखि साउन 6 गतेसम्म 42 वटा उद्धार उडान हुनेछन्। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहेको निर्देशक समितिले शुक्रबार गरेको निर्णय अनुसार सीसीएमसीले तालिका सार्वजनिक गरेको हो। यस क्रममा यूएई, दुबई, आबुधाबी, साउदी अरबको दमाम, रियाद, कुवेत, कतार, बहराइन, शारजाह र मलेसियाका नेपालीलाई उद्धार गरिनेछ। 2 सातादेखि चर्किएको पार्टीको अन्तरसंघर्ष व्यवस्थापनका लागि 7 दिन स्थायी कमिटी बैठक रोकिएपछि गृह जिल्ला पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा कोही राष्ट्रघाती दलाल र कोही महान राष्ट्रवादी नभएको बताउनु भएको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीसँगको अन्तरसंघर्षले पार्टी फुटमा जाने हो भन्ने आशंका बढ़िरहेका बेला उहाँले त्यस्तो सम्भावना टरेको सन्देश दिनुभएको छ। तर उहाँले पार्टीभित्रैबाट लागिरहेका को कति राष्ट्रवादी को विदेशीसँग झुक्ने लम्पसारवादी भन्ने आरोपलाई तथ्यहीन रहेको भन्दै त्यसको खण्डन गर्नुभयो। अब केही समाचार संक्षेपमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले कोभिड-19 को त्रास हट्दै गएकाले पशुपतिनाथको दर्शन खुल्ला गर्न सकिने बताउनु भएको छ। पशुपति क्षेत्र विकास कोषको हिजो भएको समीक्षा बैठकमा मन्त्री भट्टराईले सो विचार व्यक्त गर्नुभएको हो। गठन भएको 27 महिनापछि कर्णाली प्रदेशसभाका 4वटा संसदीय समितिले बल्ल नेतृत्व पाएका छन्। प्युठानमा नेकपाका कार्यकर्ता बीच भएको झगडापछि भाग्ने क्रममा राप्ती नदीमा बगेर एकजनाको मृत्यु भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका 2 पूर्व निर्देशक सहित 3 जना माथि विशेष अदालतमा मुद्दा दायर गरेको छ। बजार अनुगमन र परीक्षण गर्न ल्याइएको सुनको यथार्थ विवरण नराखी हिनामिना गरेको आरोपमा हिजो आरोप पत्र दायर गरिएको हो। आगामी कार्तिक 8 देखि विदेशी च्यानलमा लाग्ने भनिएको क्लिन फिड साउन 1 देखि लागू गर्न माग गर्दै 4वटा संघ संस्थाले संचार तथा सूचना प्रविधि मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले कृषि क्षेत्रमा गर्नुपर्ने लगानी कृषि विकास बैंक मार्फत प्रवाह गर्नुपर्ने व्यवस्था हुन लागेको छ। अन्य बैंक तथा वित्तीय संस्थाको तुलनामा यो क्षेत्रमा कृषि विकास बैंकको ज्ञान र अनुभव धेरै भएकाले सो व्यवस्था गर्न लागेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बताउनुभयो। कान्तिपुर दैनिकले शनिबार आयोजना गरेको मौद्रिक नीति विशेष कान्तिपुर राउण्ड टेबलमा उहाँले भन्नुभयो, कृषि क्षेत्रमा कृषि विकास बैंकको राम्रो अनुभव छ, त्यसकारण समग्र कृषि कर्जाको नेतृत्व अब कृषि विकास बैंकले नै गर्नुपर्ने चाहना हो। आगामी मौद्रिक नीतिमा सो व्यवस्था आउने पनि उहाँले जानकारी दिनुभयो। 2073 सालदेखि सरकारले व्यावसायिक कृषि कर्जामा ब्याज अनुदान दिँदै आएको छ। गत वैशाखसम्म 23,266 जनाले 50 अर्ब 78 करोड़ रुपैयाँ बराबर ब्याज अनुदानको कृषि कर्जा पाएका छन्। यस्तै वाणिज्य बैंकहरूले कुल लगानीको न्यूनतम 10% कृषिमा लगानी गर्नै पर्ने अनिवार्य व्यवस्था छ। यद्यपि यो कर्जा समान रूपमा वितरण नभएको, लक्षित वर्गमा नपुगेको गुनासो आइरहेको छ। यो व्यवस्थापछि कृषि कर्जामा राम्रो विज्ञता नभएका बैंकलाई राहत मिल्ने उहाँको दाबी छ। आयल निगमले 6 वर्ष यता लगातार नाफा गरेको छ। अन्तर्राष्ट्रिय बजारमा आएको मूल्यको उतार चढावसँगै स्वचालित मूल्य प्रणाली लागू गरेपछि निगमले नाफा कमाउन थालेको हो। यस अवधिमा निगमले 67 अर्ब रुपियाँ कमाएको छ। आर्थिक वर्ष 2076-77 मा मात्रै 10 अर्ब 86 करोड़ रुपियाँ नाफा गरेको निगमले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अफ्रिकाले कोरोना भाइरस नियन्त्रणका लागि मुलुकभर मदिराजन्य पदार्थमा प्रतिबन्ध लगाएको छ। राष्ट्रिय स्वास्थ्य सेवा प्रणालीलाई सहयोग गर्न मदिरा प्रतिबन्ध लगाएको राष्ट्रपति सिरिल रामाफोसाले बताउनु भएको छ। रातको समयमा कर्फ्यू र घर बाहिर मास्क लगाउनु पर्ने अनिवार्य गरिएको छ। दक्षिण अफ्रिकामा 2,76,242 जनामा संक्रमण पुष्टि भएको छ। विश्वभरका व्यापारिक संगठनहरूले सन् 2020 को अन्त्यसम्ममा 10 खर्ब डलरको ऋण बेहोर्नुपर्ने एक अध्ययनले देखाएको छ। कोरोना भाइरस महामारीका कारण परेको असर कम गर्न लगानी बढाउँदा सो परिमाणमा ऋण लाग्नेछ। विश्वका 900 वटा विशिष्ट व्यापारिक फर्ममा गरिएको अध्ययन अनुसार विश्वको कर्पोरेट ऋण 12% ले बढ्नेछ, जुन कुल 93 खर्ब डलर पुग्नेछ।
टटनह्यामले युरोपियन च्याम्पियन्स लिग खेल्ने सम्भावना कायम राखेको छ। पछिल्लो खेलमा गैराती आर्सेनललाई 2-1 ले हराउँदै टटनह्याम तालिकाको 8औं स्थानमा उक्लिएको हो। टटनह्यामको जितमा सन ह्युङमिन र टोवे एल्डर विलरेडले गोल गरे। खेलको अग्रता भने 16 मिनेटमा अलेक्जेन्डर लाकाजेटको गोलबाट आर्सेनलले बनाएको थियो। 35 खेलबाट 52 अंक जोडेको टटनह्याम 5औं स्थानको म्यान्चेस्टर युनाइटेड भन्दा 6 अंकले पछि छ। समान खेलबाट आर्सेनलको 50 अंक छ। गैराती नै लेस्टर सिटी रेलिगेसन जोनमा रहेको बर्नमाउथसँग 4-1 गोल अन्तरले स्तब्ध भयो। पहिलो हाफमा 1-0 को अग्रता बनाए पनि दोस्रो हाफमा लय गुमाउँदा लेस्टर लज्जास्पद हार बेहोर्न बाध्य भएको हो। गैराती नै एस्टन विल्लाले क्रिस्टल प्यालेसलाई 2-0 तथा वुल्भरह्याम्पटनले एभर्टनलाई 3-0 ले पराजित गरे। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदलिरही अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। मनसुन पूर्ण रूपमा सक्रिय भएसँगै आजसम्म वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:17 मिनेटमा भयो भने सूर्यास्त साँझ 7:02 मिनेटमा हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार।